हेलो दोस्तों, आज मैं सिखाने जा रहा हूँ। आज म सिकाउन गइरहेको छु कसरी हामीले चाहिँ इन्स्टाग्रामको लिङ्क चाहिँ युट्युब च्यानल सेक्सनमा राख्ने है। तपाईँहरूलाई चाहिँ पहिला म उदाहरण देखाउँछु। मैले युट्युबमा गएँ, मैले चाहिँ क्यारिमिनाटीको सर्च गरेँ। क्यारिमिनाटीले यहाँ चाहिँ अब यहाँ गएर यसको चाहिँ एबाउटमा च्यानलमा गएर यहाँ चाहिँ छ है, फेसबुकको छ, ट्विटरको छ, इन्स्टाग्रामको। यो चाहिँ कसरी हामीले चाहिँ राख्न सक्छौँ। अब यो तपाईँहरूलाई चाहिँ म सिकाउँछु ढिलो नगरिकन। यदि तपाईँहरू नयाँ आउनुभएको छ भने मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। म चाहिँ यस्तै प्रकारका चाहिँ भिडियो म बनाउँदै गर्छु, तपाईँहरूलाई चाहिँ हेल्पफुल हुन्छ। सो तपाईँहरूले चाहिँ सब्सक्राइब गर्नुहोला। अब सबैभन्दा पहिला चाहिँ मलाई चाहिँ जानुपर्ने हुन्छ इन्स्टाग्राममा। अनि इन्स्टाग्राममा आएर मलाई चाहिँ इन्स्टाग्राममा चाहिँ फलो पनि गर्नु होला है। इन्स्टाग्रामको प्रोफाइलमा गएँ, इन्स्टाग्रामको प्रोफाइलमा आइसकेँ, एडिट प्रोफाइलमा आएँ। एडिट प्रोफाइलमा आएपछि युजर नेमलाई कपी गरेँ मैले, सेलेक्ट अल, यहाँ चाहिँ कपी गर्छु म। सेलेक्ट अल गरेर कपी गरिसकेँ मैले। अब क्रोम ब्राउजरमा आउनु होला। क्रोम ब्राउजरमा आएपछि यहाँ चाहिँ तपाईँहरूले चाहिँ युट्युबमा क्लिक गर्नु होला। युट्युबमा क्लिक गरेपछि तपाईँको चाहिँ डेस्कटप मोड अन छैन भने डेस्कटप मोड यहाँबाट चाहिँ अन गर्नु होला है। यहाँ मैले चाहिँ डेस्कटप साइड मैले चाहिँ ठिक मारेको छु है, त्यसरी गर्नु होला। अब यहाँ आएपछि अब हामीले चाहिँ च्यानलमा जानुपर्ने हुन्छ, मतलब प्रोफाइलमा आउनुपर्ने हुन्छ युट्युबको। सो यहाँ आएर तपाईँहरूले चाहिँ हेरिसक्नुभयो। यहाँ फेरि मैले चाहिँ अब युट्युब स्टुडियो लेख्छ, यहाँ चाहिँ लङ प्रेस गर्नु। लङ प्रेस गरेपछि ओपन इन न्यू ट्याब इन ग्रुपमा क्लिक गर्नु होला। त्यहाँ क्लिक गरेपछि अब युट्युबको जुन कट्टा छ, त्यो क्रस छ, त्यहाँ चाहिँ क्लिक नगर्नु होला। जुन सेकेन्ड छ त्यसमा चाहिँ क्लिक गर्नु होला। क्लिक गरेपछि अब हाम्रो चाहिँ यहाँ चाहिँ आइसकेको छ है। अब यहाँ चाहिँ म जुम गरेर हेर्छु। अब हाम्रो चाहिँ यो आइकनमा चाहिँ क्लिक गर्नु होला है। अब योमा क्लिक गरेपछि अब हामीले चाहिँ अब ब्रान्डिङ बेसिक इन्फोमा आउनुपर्ने हुन्छ। बेसिक इन्फोमा आएपछि अब हामीले चाहिँ यहाँ बेसिक इन्फोमा आएपछि हामीले चाहिँ एड लिङ्क, जुन तपाईँले चाहिँ यहाँ प्लसको आइकन छ त्यहाँ चाहिँ क्लिक गर्नु होला। त्यहाँ क्लिक गरेपछि अब यहाँ चाहिँ तपाईँहरूले चाहिँ लेख्नुपर्ने हुन्छ। हामीले के लेख्छौँ जेनरली, फलो मी, अलि इङ्ग्लिस राम्रो लेख्नु पऱ्यो नि त, नआए पनि। फलो मी अन इन्स्टाग्राम। अब यति लेखेपछि तपाईँहरूले चाहिँ साइडमा आउनु होला। युआरएल इन्टर र युआरएल त्यहाँ आएपछि तपाईँहरूले चाहिँ यहाँ लेख्नुपर्ने हुन्छ के, इन्स्टाग्राम। अहिले म जुम गर्छु है तपाईँको लागि, तपाईँहरूले चाहिँ राम्रो होस्। instagram.com। अनि यहाँ चाहिँ यति लेखेपछि तपाईँहरूले चाहिँ स्ल्यास लगाउनु होला है। अब त्यसपछि जुन हामीले चाहिँ कपी गरेँ त्यो इन्स्टाग्रामको लिङ्क त्यहाँ यहाँ आएर चाहिँ पेस्ट गर्नु होला। अब यति गरेपछि हामीले चाहिँ अब पब्लिक गर्नुपर्ने हुन्छ। अब यहाँ स्क्रल डाउन गरेर मैले चाहिँ माथितिर आएँ है, माथितिर आउनु होला तपाईँले। अनि यहाँ चाहिँ पब्लिक गर्नु होला, पब्लिस गर्नु होला। पब्लिक भनिदिएँ, सरी त्यसको लागि। पब्लिक गरिसकेँ मैले। अब यहाँ चाहिँ म आफ्नो चाहिँ देखाउँछु युट्युबमा गएर। यो चाहिँ क्यारिमिनाटी भैयाको हो। भैयाले त धेरै राम्रो काम गरेको छ, सब्सक्राइब पाइछ। अब यहाँ आएर मैले चाहिँ यो च्यानलमा जान्छु। यो च्यानलमा आएपछि यहाँ एबाउटमा आउँछु। यहाँ तपाईँहरूले हेरिसक्नुभएको होला है, फलो मी अन इन्स्टाग्राम। यहाँ चाहिँ क्लिक गर्नु होला। क्लिक गरेपछि हाम्रो चाहिँ यसरी इन्स्टाग्राम खुल्छ है। मेरो चाहिँ खुलिसक्यो है। 152 फलोवर्स छ। तपाईँहरूले पनि फलो गरेपछि 153 हुन्छ, 154 हुन्छ है त गाइज। यति चाहिँ काम गर्नु होला, तपाईँको पनि लिङ्क एड हुन्छ। अनि मेरो भिडियो चाहिँ कस्तो लाग्यो तपाईँहरूले चाहिँ कमेन्ट गर्नु होला। अनि साँच्चै एउटा कुरा चाहिँ गर्न नबिर्सिनु होला, मैले चाहिँ तपाईँलाई चाहिँ कति स्टेप बाई स्टेप मैले चाहिँ एक्सप्लेन गरेँ। तपाईँहरूले चाहिँ सब्सक्राइब गरिदिनु होला। हस् त, धन्यवाद।